हिजोको अलिकतिकोबाट अब यो च्याप्टर यही छ। हिजो हामीले माथि लेखिरहेको जस्तै अटोमिक साइज, भ्यालेन्स इलेक्ट्रोन र रियाक्टिभिटीमा मैले के भनेको छु, मेटलको रियाक्टिभिटी र नन मेटलको रियाक्टिभिटी डिफरेन्ट हुन्छ। देयर इज नो कम्पेरिजन बिट्विन द रियाक्टिभिटी अफ मेटल एन्ड नन मेटल। मेटलको रियाक्टिभिटी नन मेटलसँग सोधिँदैन। अनि हाउ टु आइडेन्टिफाई वेदर अ गिभन एलिमेन्ट इज मेटल अर नन मेटल, त्यो मैले हिजो यहीँबाट पनि सिकाएको थिएँ। त्यो चिज मैले त्यही भएर हिजो नमेटिरहेको। जस्तै अक्सिजन एटमिक नम्बर 8 हो, यसको इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सेलको हिसाबमा कस्तो हुन्छ, 2,6, लास्टमा 6 वटा इलेक्ट्रोन। त लास्टमा 1 2 3 भन्दा बढी आयो भने 4 5 6 7 8 सम्म आयो भने त्यो सबै नन मेटल हुन्छन्। त्यसकारणले अक्सिजन नन मेटल हो। सोडियमको 281, लास्टमा कतिवटा इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन इज 1। यस, धेरै इम्पोर्टेन्ट हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ भ्यालेन्स इलेक्ट्रोनको। यो लास्टमा 1 इलेक्ट्रोन छ, धेरै चिज थाहा पाउँछ। जस्तै यसको भ्यालेन्सी के 1, लास्टमा 1 2 3 सम्म इलेक्ट्रोन हुन्छ भने भ्यालेन्सी पनि त्यही भइहाल्छ, ग्रुप पनि त्यही, फलोड बाई अल्फाबेट ए, 1A। कुरा बुझ्यो। अब लास्टमा 1 2 3 भित्रको इलेक्ट्रोन्स छ भनेपछि यो मेटल्स हामीले हिजो यो डिस्कस गरेको थियो। र यसमा यो लास्टमा पोइन्ट लेखेको थिएँ मैले, लेस इज भ्यालेन्सी मोर रियाक्टिभ एन्ड एलिमेन्ट इज, जसको भ्यालेन्सी कम छ त्यो बढी रियाक्टिभ। हिजोकोमै अक्सिजन र क्लोरिनमा के छ, अक्सिजनको भ्यालेन्सी 2, लास्टमा 6 छ भने के हुनुपर्छ, 8 - 6, भ्यालेन्सी 2 भयो अक्सिजनको। र क्लोरिनको लास्टमा 7 भन्नुको मतलब 8 - 7 भन्नुको मतलब 1 हुन्छ भ्यालेन्सी। अब 1 र 2 मा कुन लेस, त 1 इज लेस। सो टेल मी मिस्टी, which is more reactive, chlorine or oxygen? Chlorine. Good. Put off your mic now. Sumi, which is more reactive between sodium and aluminum? सोडियम र अल्मुनियममा कुन बढी रियाक्टिभ, which is more reactive, सोडियम और अल्मुनियम? त्यही हेर न, सोडियमको भ्यालेन्सी कति हुन्छ, 281, भ्यालेन्सी 1। अल्मुनियमको भ्यालेन्सी कति हुन्छ, 283, भ्यालेन्सी कति भयो, 3। अब कुन रियाक्टिभ? तिम्रो माइक बन्द छ। Sorry. Aluminum. अल्मुनियम रङ आन्सर भयो नि। अल्मुनियमको भ्यालेन्सी 3, सोडियमको 1। त मैले अहिले के यहाँ लेखिरहेको छु, भ्यालेन्सी मोर रियाक्टिभिटिज हो कि हैन? भ्यालेन्सी कम भयो भने बढी रियाक्टिभ हुन्छ भनेपछि सोडियमको 1 छ, यसको अल्मुनियमको 3 छ। भ्यालेन्सी कसको कम, त सोडियमको कम छ। सोडियम इज मोर रियाक्टिभ। अब वी विल फोकस किन कम भयो भने बढी रियाक्टिभ भयो त्यसमा फोकस गर्छौँ। गेटिङ मी? वाइ? जब भ्यालेन्सी कम भयो भने यो डाइरेक्ट आन्सर पत्ता लगाउने तरिका भयो, which is more reactive भने पछाडिबाट मेटल नन मेटल पत्ता लगाउने पहिला हैन, त्यस पछाडिबाट मेटलमा कसरी त्यसलाई आन्सर भन्ने, आन्सर थाहा भइहाल्छ। भ्यालेन्सी कम छ भने त्यो बढी रियाक्टिभ भनिदिने हो कि हैन। नाउ हाउ an element becomes more reactive, its valency is less. त्यसको लागि पहिला what do you understand by saying the reactivity of an element? कुनै एलिमेन्टको तिमी रियाक्टिभिटी भन्नाले के बुझ्छौ हो कि हैन? what do you mean by reactivity of an element? हो यो रियाक्टिभिटी भन्ने पछाडि मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, इट क्यान बी इजिली कोरिलेटेड विथ भ्यालेन्सी। भ्यालेन्सी र रियाक्टिभिटी एकदम कोरिलेटेड छन्, त्यही भएर आन्सर पनि अहिले आइरहेको थियो, भ्यालेन्सीबाटै रियाक्टिभिटी आइरहेको थियो। अब हेरौँ, भ्यालेन्सीको डिफिनेसन र रियाक्टिभिटीसँग म्याच हुन्छ। सोडियमको भेरी कमन एक्जाम्पल, प्रायः जस्तो हामी सोडियम लिने चलन हुन्छ, 281। कन्फिगरेसन बनाऊ यसको इलेक्ट्रोनिक कन्फिगरेसन, त फर्स्टमा 2 8 अनि लास्टमा 1 हो। अब मैले के बनाउँछु भने अर्को बनाउँछु अक्सिजन, देखिन्छ बोर्डमा देखिन्छ, अक्सिजनको बनाए। अक्सिजन एटमिक नम्बर 8, कन्फिगरेसन 2,6। कस्तो बन्ने भयो, 2 लास्टमा 1 2 3 4 5 6 हो कि हैन? यो हामीले पहिला पढिसकेको छौँ रियाक्टिभिटी अफ एन एलिमेन्ट्स भनेर। अब यसरी बुझौँ। अब व्हाट विल सोडियम डु? सोडियमको के छ, 281 छ भने जहिले पनि एलिमेन्ट्सको अटमहरूको टेन्डेन्सी के हुन्छ भने इट ट्राइज टु गेन इट्स स्टेबल कन्फिगरेसन टु द नियरेस्ट नोबल एलिमेन्ट्स। ल्याङ्ग्वेज अलिकति टफ लाग्यो। एलिमेन्ट्सको अटमहरूको काम के हुन्छ, जहिले पनि ऊ चाहन्छ कि स्टेबल हुनको लागि। स्टेबल कसरी हुन्छ भने उसले आफ्नो लास्टको सेलमा
लास्टको सेलमा 8 वटा इलेक्ट्रोन पुर्याउन खोज्छ हैन। 8 वटा इलेक्ट्रोन लास्टमा सेलमा भइदियो भने इट बिकम्स स्टेबल। यही नै हो रिएक्टिभिटीको झमेला। रिएक्टिभिटी भन्नुको मतलब इट विल ट्राई टु मेन्टेन 8 इलेक्ट्रोन्स इन इट्स लास्ट सेल फर अलमोस्ट अल, दुईटा बाहेक। हाइड्रोजन र हिलियमको केसमा 2 मात्रै ल्याउन चाहन्छ उसले, लास्टमा 2 हैन। हाइड्रोजन र हिलियम बाहेकको एलिमेन्ट्सहरुमा दे ट्राइज टु मेन्टेन 8 इलेक्ट्रोन्स इन इट्स लास्ट अर्बिट। किन? टु बिकम स्टेबल। 8 वटा इलेक्ट्रोन उसको लास्ट अर्बिटमा भइदियो भने त्यो एटम के भइहाल्छ? स्टेबल। र यही हो रिएक्टिभिटी भन्न खोजेको हो। अब 8 वटा मेन्टेन गर्ने चक्करमा उसले के गर्छ त्यो हेरौँ। सोडियमको यसरी हेर्दाखेरि पहिलोमा 2 छ, दोस्रोमा 8 छ, लास्टमा 1 छ। अब 8 मेन्टेन गर्नको लागि लास्टमा अहिले के गर्नुपर्छ? +7 वटा इलेक्ट्रोन लिनुपर्छ। यस। अब उसले त्यो गर्दैन। उसले के गर्छ भने 7 वटा लिनु भन्दा उसले यो एउटा छोडिदियो भने, एउटा गिभ गरिदियो भने, इफ इट्स डोनेट्स अर गिभ 1 इलेक्ट्रोन टु अदर, कोही आउनु पर्यो छेउमा फेरि, हो कि हैन? जो एउटा लियो भने उसको 8 पुग्ने हैन, यसले एउटा दिदियो भने उसको 8 पुग्ने कुरा बुझ्यौ? भने त्यस्तो एलिमेन्ट यसले पाउँछ जसले एउटा लिएर उसलाई 8 पुग्ने छ भने उसले त्यसलाई दिदियो भने यसको यो लास्ट यो हराइहाल्छ। फेरि के भइहाल्छ? 2 8 यो लास्ट भइदियो नि। यस। अब यो स्टेबल भइदियो। यसरी एउटा इलेक्ट्रोन उसले दियो भने यसको के हुन्छ? एउटा इलेक्ट्रोन घट्नु मिन्स एउटा माइनस चार्ज घट्नु, माइनस एउटा घट्नु। यस, घट्नु भन्नुको मतलब के? बढ्नु हो, प्लस एउटा बढ्नु। त्यसकारण इफ इट गिव्स 1 इलेक्ट्रोन टु द कमिङ पार्टनर और टु इट्स पार्टनर इट बिकम्स, पहिला थियो यो के Na थियो मात्रै भने अब यो Na प्लस भइहाल्छ। किन प्लस भइदियो भने यसको पहिला 11 वटा इलेक्ट्रोन थियो, अब एउटा दिदियो भने त्यो 11 बाट 10 वटा मात्रै इलेक्ट्रोन। भन्नुको मतलब माइनस कति वटा भयो? जम्मा 10 वटा हो। प्रोटोन त कति हुन्छ? सुरुदेखि 11 वटा छ। यहाँ यसको प्रोटोन त कति वटा छ? प्लस चार्ज 11 वटा छ। माइनस कति वटा भइदियो? 10 वटा भइदियो। त -10 + 11 भन्नुको मतलब प्लस एउटा बढ्नु। यस। सो सोडियम एउटा पोजिटिभ चार्ज गेन गर्छ हो। किन यसले गरे एउटा लुज? बिकज इट इज इजी टु लुज 1 इलेक्ट्रोन देन टु गेन 7 इलेक्ट्रोन। 7 वटा इलेक्ट्रोन लिन धेरै टाइम लाग्छ। त्यस्तो एलिमेन्ट्स पनि अटम पनि उसले भेटाउनु पर्यो जसले 7 वटासम्म दिन्छ, हो कि हैन? दिने र लिने काम किन हुन्छ? जस्ट त्यो दिने र लिने काम किन भइरहेको हुन्छ? एलिमेन्टको गिभ एन्ड टेक किन हुन्छ? दिने लिने टु बिकम स्टेबल, टु मेन्टेन 8 इलेक्ट्रोन्स इन इट्स लास्ट सेल। त यसले 8 एउटा दियो भने भइहाल्दो रहेछ। सो यसले एउटा दिन्छ। यसको एउटा दिनु हो। अब अक्सिजनको हेरौँ 2,6 छ हो। भनेपछि यो 8 कसरी पुग्छ लास्टमा? जब यसले 6 वटा कि दिनु पर्यो पुरै, त लास्टमा 2 भइहाल्छ। यो भित्रको फर्स्ट सेलमा 2 भए पनि स्टेबल हुन्छ, हो कि हैन? के सेलमा 2 कि त 6 वटा यसले लुज गर्नु पर्यो, कि यसले 2टा इलेक्ट्रोन लिनु पर्यो, 2 वटा इलेक्ट्रोन। यस, 2 वटा इलेक्ट्रोन एउटा 2टा लियो भने के भइहाल्छ? 2,8 भइहाल्छ हैन? लास्टमा 8 भइहाल्छ हो। जब यसले 2 वटा इलेक्ट्रोन लिन्छ भने अक्सिजनमा चार्ज के भइहाल्छ? 2टा माइनस भइहाल्छ, हो कि हैन? किन? इलेक्ट्रोन 2टा बढ्यो हो। यसले 2टा किन लियो? टु मेन्टेन 8 इलेक्ट्रोन्स इन इट्स सेकेन्ड सेल, हो कि हैन? व्हिच विल बी इट्स लास्ट सेल हो। त अक्सिजनलाई 2टा लिनु पर्दो रहेछ हो, सोडियमलाई दिनु पर्दो रहेछ। अब हेरौँ अर्को पनि यसबाटै यहाँनिर देखिन्छ होला बोर्डको। यस, म्याग्नेसियम हेरौँ Mg12 के हुने भयो? 282, हो कि हैन? म्याग्नेसियम 12 282 बुझिरहेछौ? अब यसको कन्फिगरेसन बनाउँदा के हुने भयो भने सपोज 2 8 अनि 2, हो कि हैन? यसको 8 पुग्नको लागि के छ? यसको लास्टमा 2 छ भने यसको 8 पुग्नको लागि कि त +6 लिनु पर्यो, व्हिच इज नट पोसिबल। त्यो गाह्रो छ। यसले के गरिदिन्छ? 2टा लुज गरिदिन्छ। 2 इलेक्ट्रोन्स यसले लुज गर्छ हो। 2टा माइनस घट्यो यसको भनेपछि अनि यो सेलै हरायो हैन? अनि लास्ट 8 भइहाल्छ आफै, हो कि हैन? त्यतिखेर के भइहाल्छ? Mg++। अब याद गर, सोडियम र म्याग्नेसियम तिमीलाई थाहा छ के? यो दुईटै के हो? मेटल हो कि हैन? सोडियम पनि मेटल हो। लास्टमा 1 2 3 सम्म इलेक्ट्रोन आयो भने मेटल हुन्छ, हो कि हैन? अक्सिजन नन मेटल हो। किन? लास्टमा 3 भन्दा बढी भयो भने नन मेटल हुँदो रहेछ। यसको लास्टमा त 6 छ, हो कि हैन? नन मेटल हो। यसको काम कस्तो छ हेर, यसले इलेक्ट्रोन लिँदो रहेछ, गेन्स इलेक्ट्रोन, हो कि हैन? मेटल छ, लुज गर्दो रहेछ। सोडियमले पनि एउटा लुज गर्ने रहेछ, म्याग्नेसियमले 2टा लुज गर्ने रहेछ, हो कि हैन? म्याग्नेसियम लुजेस 2 इलेक्ट्रोन्स। अब मेटल र नन मेटलको एउटा अर्को डिफरेन्स तिमीले यहाँबाट पनि पत्ता लगाइदिन सक्छौ, हो कि हैन? What happens to the metals and non-metal? Difference is metals always
लुजेज इलेक्ट्रोन्स हो कि हैन ड्युरिङ केमिकल रियाक्सन कुनै केमिकल रियाक्सनको बेलामा मेटलले के गर्छ इलेक्ट्रोन लुज गर्छ बट नन मेटल गेन्स इलेक्ट्रोन हो कि हैन यसको इलेक्ट्रोनिक कन्फिगरेसन यस्तै छ कि यसले गेन गर्छ यही दुईटा डिफरेन्स हो अब यसरी लुज गर्ने पार्टीलाई जस्तै अहिले मेटल भन्यो भने त्यस्तो चिजलाई हामी जसले लुज गर्छ इलेक्ट्रोन्स जुन टाइप अफ एलिमेन्ट्सले लुज गर्छ यस त्यस्तोलाई हामी के पनि भन्छौँ इलेक्ट्रोपोजिटिभ भन्छौँ के पनि भन्छौँ इलेक्ट्रोपोजिटिभ व्हाट वी से इलेक्ट्रोपोजिटिभ किन यो पोजिटिभ भइरहेछ नि लुज गरेपछि पोजिटिभ चार्ज बढ्छ त्यसकारण इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स पनि भन्न मिल्यो हो त्यस्तै यसले गेन गर्यो भने पछाडिबाट यसलाई के भन्न सकिन्छ नन मेटल्सलाई इलेक्ट्रो नेगेटिभ के पनि भनिन्छ इलेक्ट्रो नेगेटिभ सो हामी नन मेटल्सलाई इलेक्ट्रो नेगेटिभ भनिन्छ अब हामीले रिएक्टिभिटी चेक गर्दाखेरिबाट इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रो नेगेटिभिटी चेक गरे भने पनि एउटै कुरा हो यस जस्तै क्वेशन के गर्न सकिन्छ भने व्हिच इज मोर रिएक्टिभको ठाउँमा क्वेशन भयो तिम्रो के क्वेशन व्हिच इज मोर इलेक्ट्रोपोजिटिभ Na और Mg सोडियम वा मैग्नेशियममा कुन बढी इलेक्ट्रोपोजिटिभ रे हो कि हैन क्वेशन यस्तो भयो हो कि हैन यो भन्नुको मतलब के पनि हो क्वेशन भनेको व्हिच इज मोर रिएक्टिभ पनि एउटै हो कुरा आन्सर हो कि हैन किन इलेक्ट्रोपोजिटिभ भन्नुको मतलब इलेक्ट्रोन लुज गर्ने पार्टीलाई भनिन्छ हैन हो अब व्हिच इज मोर रिएक्टिभ सोडियम और मैग्नेशियम व्हिच इज मोर इलेक्ट्रोपोजिटिभ सोडियम और मैग्नेशियम इज सेम थिङ हो अब यसलाई अर्को भाषामा पनि के भनिदिन सकिन्छ व्हिच इज मोर मेटालिक के मेटालिक कुन बढी मेटालिक छ कुरा बुझिनु इलेक्ट्रोपोजिटिभिटी भन्नुको मतलब इज द क्यारेक्टरिस्टिक्स अफ मेटल हो कि हैन मेटलले इलेक्ट्रोन लुज गर्छ नि इलेक्ट्रोन लुज गरेको कारणले त्यसलाई के भन्यो इलेक्ट्रोपोजिटिभ भन्यो हो कि हैन इलेक्ट्रोन लुज कसले गर्छ मेटलले गर्छ यो कसको गुण भयो इलेक्ट्रोन लुज गर्ने त मेटलको गुण भयो यस to lose electrons during chemical reaction is the property of metals हो कि हैन यो मेटल्सको प्रपर्टी हो इलेक्ट्रोन लुज गर्ने त्यस कारणले त्यसलाई के पनि भन्न सकिन्छ मेटालिक क्यारेक्टर पनि भन्न सकिन्छ हो कि हैन अब हाम्रो एउटा नन मेटल र मेटलको डिफरेन्समा के पनि हुन सक्छ लुजिङ इलेक्ट्रोन्स मेटल गेनिङ इलेक्ट्रोन्स नन मेटल्स बनाउन सकिन्छ हुन त गेनिङको ठाउँमा शेयरिङ पनि गर्छ नन मेटलहरुले हैन त गेनिङ र शेयरिङ इज समव्हाट सेम थिङ यस त मेटालिक क्यारेक्टर इलेक्ट्रोपोजिटिभिटी yes or more reactive metal is same thing अब Na र Mg लाई कसरी छुट्याउँछौ त Na को के आको थियो 11281 सिधा यसको 12 एटमिक नम्बर 282 अब सोडियमले कतिवटा इलेक्ट्रोन लुज गर्नुपर्छ र म्याग्नेशियमले कतिवटा इलेक्ट्रोन लुज गर्नुपर्छ ड्युरिङ अ केमिकल रिएक्सन अर्पणा थापा ड्युरिङ अ केमिकल रिएक्सन how many electrons will sodium lose and magnesium lose केमिकल रिएक्सन को बेलामा सोडियमले कतिवटा इलेक्ट्रोन लुज गर्छ होला र म्याग्नेशियमले कतिवटा लुज गर्छ कन्फिगरेसन यही छ उसको कन्फिगरेसन के छ 281 इलेक्ट्रोन्स यसको 282 यो त तिमीहरुले आउँछ उले कतिवटा लुज गर्छ अहिले जस्तै मैले त बनाएको थिएँ नि त तुरुन्तै यही रिएक्सन गर्ने बेलामा सोडियमले कतिवटा इलेक्ट्रोन लुज गर्छ त्यो बुकमा छैन कतै सोडियम हेर कन्फिगरेसन अहिले मैले के भनेको थिएँ भने रिएक्सन गर्ने बेलामा एलिमेन्ट्सले के गर्छ कुनै पनि अटमले ल माइक बन्द गर कुनै पनि अटमले के गर्छ ड्युरिङ अ केमिकल रिएक्सन गर्ने बेलामा रिएक्टिभिटी चेक गर्नु 281 2 सेकेन्डमा 8 वटा मैले इलेक्ट्रोन्स यसरी थप्दै छु यस लास्टमा यसको 1 यसको 2 8 वटा बनाए यहाँ मैले लास्टमा 1 सरी 2 हो कि हैन अब के रिएक्सन को रुल्स के रहेछ भने पछाडीबाट एलिमेन्ट्स किन रिएक्ट गर्छ शून्य अर्पणाले मजाले किन रिएक्ट गर्छ उसको काम के हुन्छ भने उसको लास्टमा 8 वटा इलेक्ट्रोन पुर्याउने उसको टेन्डेन्सी हुन्छ यस
अनि त्यो 8 पुर्याउनको लागि के गर्नु पर्यो? जस्तै यसको अहिले सोडियमको लास्टमा कतिवटा छ? 1 छ। उसको 8 कसरी पुग्छ? जब यसले 7 वटा इलेक्ट्रोन लिन्छ। एउटा यो मेथड भयो, वा उसले आफ्नो यो एउटै बाहिरै फालिदिन्छ, अर्कोलाई दिदियो। एउटा इलेक्ट्रोन के गर्छ? लुज 1 इलेक्ट्रोन। एउटा लुज गरिदियो भनेपछि यो त सेलै गयो। यस, यो सेल गयो, हो कि होइन? सेल गइसके पछाडि लास्टमा 8 भयो कि भएन? त सोडियमले के गर्छ? लुज गर्छ एउटा, यो लस्ट, सरी लुजै लेखौँ, लुज 1 इलेक्ट्रोन। यस, ड्युरिङ केमिकल रिएक्सन। म्याग्नेसियमले के गर्नु पर्यो? कि त 6 वटा लिनु पर्यो कि 2टा लुज गर्नु पर्यो। त म्याग्नेसियम विल लुज 2 इलेक्ट्रोन्स, विल लुज 2 इलेक्ट्रोन्स। 2 लुज गर्ने बित्तिकै यो सेल गइहाल्यो, हो कि होइन? यो भइहाल्छ के? म्याग्नेसियम आयन बनिहाल्छ Mg++। यो भइहाल्छ के? Na एउटा प्लस, किन एउटा लुज गर्यो एउटा प्लस, 2टा लुज गर्यो 2टा प्लस, हो कि होइन? यसले 2टा लुज गर्छ। अब निरु के अरे, निरु छ कि छैन? सुमी छ होला त्यहाँ। सुमीले which is easy to lose 1 or 2 electron? Sorry, sir. Which is easy to lose 1 electron or to lose 2 electrons? कुन सजिलो छ? एउटा लुज गर्न सजिलो कि 2टा लुज गर्न सजिलो छ? एउटा फास्ट हुन्छ। यस, इट इज इजी टु लुज 1 इलेक्ट्रोन देन 2 इलेक्ट्रोन्स, होइन? इजी, फास्ट, दुईटैको आन्सर एउटै हो कि होइन? सो सोडियमले 4 लुज गरेर Na+ भइहाल्छ कि म्याग्नेसियमले 4 लुज गरेर Mg++ हुन्छ? सुमीले नै कुन चाँडो? सोडियम Na+ चाँडो हुन्छ कि म्याग्नेसियम Mg++ चाँडो हुन्छ? कहाँ गयो? सोडियम त अघि भनेकै आन्सर त मैले घुमाएर अर्को तरिकाले सोधिरहेको छु नि। सोडियमलाई एउटा मात्र लुज गर्नु छ, ऊ चाँडो एउटा लुज गरेर Na+ भइहाल्छ, बोस भयो भनेर फर्स्ट भन्दै आइहाल्छ दौडिँदै, त्यो हो कि होइन? म्याग्नेसियमलाई 2टा लुज गर्नु छ, हो कि होइन? 2टा लुज लाग्छ। मानव एउटा लुज गर्नलाई 1 सेकेन्ड लाग्छ भने 2टा लुज गर्न 2 सेकेन्ड लाग्ने भयो उसलाई। गेटिङ मी? सो सोडियम लुज 1 इलेक्ट्रोन इजिली देन म्याग्नेसियम। यही भएर के थियो आन्सर? विच इज मोर रिएक्टिभमा के हुन्छ आन्सर? विच इज मोर रिएक्टिभमा के हुन्छ आन्सर? सोडियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम हुन्छ आन्सर, हो कि होइन? किन भएको हो? अघि के थियो? हामीले के पढेका थियौँ? भ्यालेन्सीबाट पढेको थियो। सोडियमको भ्यालेन्सी के थियो? 1, हो कि होइन? भ्यालेन्सी अफ सोडियम 1 छ, म्याग्नेसियम 2 छ, अल्मुनियमको भ्यालेन्सी 3 छ। यस, अब हामीले के भनेको थियो? कुन बढी रिएक्टिभ? त सोडियम मोर रिएक्टिभ छ, होइन? सबैभन्दा बढी Na इज मोर रिएक्टिभ, Na इज मोर रिएक्टिभ देन Mg इज मोर रिएक्टिभ। सबभन्दा कम अल्मुनियम। रिएक्टिभिटी अर्डर बनाऊ त। यस, रिएक्टिभिटी अर्डर बनाऊ त। Na, Mg र Al मा त सबैभन्दा बढी रिएक्टिभ सोडियम, त्यस पछाडि म्याग्नेसियम, त्यसपछि अल्मुनियम। सबभन्दा कम रिएक्टिभ अल्मुनियम भयो। तीनटै के छन्? दिज अल 3 आर मेटल्स। हामी आन्सर त यहीँबाट दियौ, भ्यालेन्सीबाट दिदियो, हो कि होइन? तर रिजन के भइदियो? वाइमा यसको भ्यालेन्सी कम लेखे पनि भइहाल्छ, तर मेन रिजन के हुन्छ? इट इज बिकज सोडियम हैज ओन्ली 1 इलेक्ट्रोन्स इन द लास्ट सेल, whereas magnesium has 2 electrons in the last cell. So sodium will lose its last electron fastly or easily than magnesium. Hence sodium is more reactive. कुरा बुझ्यो? कुरा बुझेको छ सबैले? शिल्पा बुझ्यो सर, बुझ्यो। हो, रिएक्टिभिटी भन्नुको मतलब मेटल्समा कति चाँडो उसले लुज गर्न सक्छ इलेक्ट्रोन, त्यस बेसिसबाट भनिन्छ। कुरा बुझ्यो? अब आयो क्वेसन, जब दुईटैसँग एउटा मात्रै सेम इलेक्ट्रोन छ, लास्टमा एउटा मात्रै छ मानौ भने हाउ, हो कि होइन? इफ द नम्बर अफ इलेक्ट्रोन्स इन द भ्यालेन्स सेल इज सेम। फर एक्जाम्पल ल्याउ, क्वेसन यही भयो, विच इज मोर रिएक्टिभ, होइन? विच इज मोर रिएक्टिभ। मैले अघि भनेको थिएँ, मेटल सोध्यो भने विच इज मोर रिएक्टिभ भन्नु, विच इज मोर मेटालिक भन्नु, विच इज मोर इलेक्ट्रोपोजिटिभ भन्नु, इज द सेम थिङ। Na और के भन्नुको मतलब पोटासियम, हो कि होइन? आइरहेछ त्यहाँ Na और के। अब Na को के छ? 11, पोटासियम को 19। Na को 11 लाई हामी बनायो भने के हुन्छ? 281। अब मैले गोलो सर्कल एटमिक मोडल बनाउँदिन, विदाउट एटमिक मोडलको यस्तो कन्फिगुरेसनबाट बुझौँ। 19 छ यसको, 19 के हुने भयो? 28881 हो। अब के छ यसको? भ्यालेन्सी के हुने भयो? भ्यालेन्सी सोडियमको कति? 1। यसको भ्यालेन्सी, पोटासियमको भ्यालेन्सी
पोटासियमको भ्यालेन्सी 1 नै हुन्छ नि, 1 नै हुन्छ। लास्ट हामीले के भनिसकेका थियौँ, लास्टमा नम्बर अफ इलेक्ट्रोन जे छ 1 2 3 सम्म भ्यालेन्सी त्यही हुन्छ हो किन। यसको पनि लास्टमा 1 छ त भ्यालेन्सी 1, यसको पनि लास्टमा 1 छ त भ्यालेन्सी 1, 2 भए 2 नै हुन्थ्यो, 3 भए 3 नै हुन्थ्यो, 4 भए 4 नै हुन्थ्यो, 5 भयो भने 8 - 5 = 3 हुन्थ्यो भ्यालेन्सी हो कि हैन। र त्यो 5 हुने बित्तिकै 4 हुने बित्तिकै नन मेटल भइहाल्थ्यो। यस, अब दुईटैको भ्यालेन्सी 1 छ हो। अब विच इज मोर रियाक्टिभ भन्नु पर्यो भने त यो त भन्न मिल्दैन, सोडियमको भ्यालेन्सी कम छ र पोटासियमको भ्यालेन्सी बढी छ भन्न मिल्यो, मिलेन। बोथ ह्याभ सेम भ्यालेन्सी हो किन। अब यो पनि भन्न मिल्दैन कि यसको एउटा मात्रै लास्टमा इलेक्ट्रोन छ र यसको पनि एउटा मात्रै इलेक्ट्रोन छ तर यो चाँडो छोड्छ हो किन। तर एउटा कुरा आन्सर के छ, पोटासियम के इज मोर रियाक्टिभ देन एनी। आन्सर यो हो ल, कुरा बुझ्यो। आन्सर इज दिस, पोटासियम बढी रियाक्टिभ छ यहाँ, कुरा बुझ्यो, सोडियम भन्दा हो। यस सर। अब कपीमा पहिला टिपिहाल्ने, कपीमा टिप्ने पत्ता लगाउनको लागि, किनकि जब भ्यालेन्सी सेम भइहाल्छ हो कि यहाँ फेरि मेट्यो भने माथिको उडिहाल्छ मेरो, त्यही भएर पनि टिप्न भनेको। कपीमा टिपिहाल्दा के हुनु पर्यो भने पछाडि फर मेटल्स इफ द भ्यालेन्सी इज सेम लेख, फर मेटल्स इफ द भ्यालेन्सी इज सेम, फर मेटल्स इफ भ्यालेन्सी इज सेम, मतलब ठिकै छ लेख्दै गर। For metals, if the valency is same, bigger is the atomic size, more reactive metal it is. के छ? For metals, if valency is same, bigger is atomic size, bigger is atomic size, more reactive metal it is. यस, के को लागि बुझ्नु पर्यो भने पछाडि यो जेनरली हुन्छ ग्रुप 1A टु 3A को लागि यो रुल्स। यस, ब्र्याकेटमा 1A टु 3A मा मात्रै मेटल पाउँछ तिमीले। यस, त्यही भएर त्यो मेटल सेटल फेरि बिर्सिहाल्यो भने त्यसको लागि मैले भनिदिएको यो। अब अर्को पोइन्ट लेखिहाल पछिको लागि, फर नन मेटल्स if valency is same, जब valency same हुन्छ, yes, smaller is atomic size, more reactive non-metal it is. ग्रुपमा कहाँ पर्यो यो, ग्रुप 4A टु 7A को लागि यो रुल भयो। यस, भइसक्यो नि। यस सर। ओके, यस सर। ओके। हामीले फर्स्टमा फेरि एकचोटि रिमाइन्ड गराइदिन्छु। फर्स्टमा मैले के भनेको थिएँ भनेपछि के अरे भ्यालेन्सी जति कम हुन्छ त्यहाँबाट आन्सर पहिले निस्किहाल्छ। कम भ्यालेन्सी भएको मोर रियाक्टिभ भइहाल्यो। जब भ्यालेन्सी सेम भयो भने हामी केमा जान्छौँ, अटमको साइजमा। मिस्टी माइक ओपन गर। Yes, sir. If the valency is less, yes, if the valency is less, the answer is clear from there. Okay na, valency कम छ भने आन्सर त्यहीबाट आइसक्यो, कम हुने बढी रियाक्टिभ। Now if the valency becomes same, what will happen to metals? Metals मा कसरी पत्ता लगाउने? Bigger atomic size, Bigger atomic size is it will be more reactive. For non-metals, Less the atomic size, it will be more reactive. हो। अब माइक बन्द गर, म यस्तै एक्जाम्पल यहाँ दिने। अघि जुन थियो Na र पोटासियम, यो 281 डाइरेक्ट लेख्छु मैले, 2881 लेखेँ। यो दुईटैको भ्यालेन्सी के छ, भ्यालेन्सी 1, यसको पनि 1। अब हेर, यो र योमा कुन ठुलो छ, हामी विच इज बिगर थाहा छ हामीलाई। सोडियममा 3वटा सेल, यसको 4वटा सेल हो कि हैन, यसमा 3 सेल्स, यसको 4 सेल्स हो कि हैन। पोटासियम इज बिगर,
हो कि हैन चारवटा सेलवाला एटमिक साइज त हामीले पढिसकेका छौं हो एटमिक साइज अब तिमीले आफ्नो पिरियोडिक टेबलमा गएर हेर पिरियोडिक टेबलमा गएर हेर्यौ भने एटमिक साइजको लागि तिमीलाई हेर्यौ भने एउटा ग्रुपमा यो दुईटै एउटै ग्रुपमा छ यो दुईटै केमा छ ग्रुप 1A मा छ हो कि हैन ग्रुप 1A मा ट्रेन्ड्सको हिसाबले अझै घोक्ने हिसाबले गयो भने यो दुईटै ग्रुप 1A मा छ जुन ग्रुपमा पर्छ भ्यालेन्सी त सेम हुनुपर्छ हैन एउटा ग्रुपको 1A मा छ त्यसकारणले दुईटैको भ्यालेन्सी 1 छ हो कि हैन अब 1A एउटा ग्रुपमा तिमी टप टु बटम कस्ता टप टु बटम ग्रुपमा टप टु बटम माथिबाट तल आयो भने के हुन्छ माथिबाट तल आयो भने साइज इन्क्रिज हुन्छ हो कि हैन साइज इन्क्रिज हुन्छ सोडियमबाट पोटासियम तल पर्छ पोटासियम साइज ठुलो छ पोटासियम भन्दा अर्को तल रुबिडियम छ भने त्यो भन्दा ठुलो साइज भइहाल्छ हो कि हैन त साइज यसरी बढ्छ अब यसलाई केबाट तिमीले भन्न सक्छौ दैट मीन्स एउटा कुनै ग्रुपमा टप टु बटम माथिबाट तल तलतिर तिमी आयो भने एलिमेन्ट्सको मेटलको क्यारेक्टरिस्टिक बढ्छ भन्नुको मतलब मेटलको रिएक्टिभिटी बढ्छ किन हेर सोडियम भन्दा बढी रिएक्टिभ पोटासियम छ सोडियम भन्दा माथि छ लिथियम भन्नुको मतलब लिथियम र सोडियम सोडियो भने लिथियम भन्दा सोडियम बढी रिएक्टिभ सोडियम भन्दा पोटासियम बढी रिएक्टिभ हो यसरी पनि हामी यसलाई बनाउन सक्छौ किन इन अ ग्रुप एउटा ग्रुपमा भ्यालेन्सी सेम हुन्छ त्यो फिक्स हो कि हैन अनि भ्यालेन्सी सेम भइसके पछाडिबाट मेटल्सको रुल्स के छ साइज बढ्दै गयो भने रिएक्टिभिटी बढ्छ त माथिबाट तल गयो भने साइज बढ्छ त्यसका रिएक्टिभिटी बढ्यो अब हामी यो सँगै अर्को एक्जाम्पल लिन्छौँ नन मेटल्सको नन मेटल्समा तिमी दुई ठाउँमा पुग ग्रुप 6 र 7 मा हेर एकचोटी यस ग्रुप 6 को मैले बनाए ग्रुप 6 मा अक्सिजन छ त्यसपछि सल्फर छ अक्सिजन 8 सल्फर 16 के हुने भयो 2,6 यसको भयो 2 8 6 भ्यालेन्सी कति हुने भयो भ्यालेन्सी यसको पनि 2 यसको पनि 2 हो कि हैन सल्फर र अक्सिजन दुईटैको भ्यालेन्सी 2 2 भयो लास्टमा 6 भनेको 8 6 भनेको 2 यसको पनि लास्टमा 6 8 6 भनेको 2 हो याद गर यो दुईटै कुन ग्रुपमा छ 6A मा हो एउटै ग्रुपमा त भ्यालेन्सी सेम हुनुपर्छ सेम त आइहाल्यो हो कि हैन तर लास्टमा 6 र 8 यसमा 6 भन्नुको मतलब यो के हो यो दुईटै दिज आर नन मेटल्स यो के हो नन मेटल्स हो र नन मेटल्समा मैले के भने थिएँ भने भ्यालेन्सी सेम भयो भने के हुन्छ यसको आन्सर मलाई भन व्हिच इज मोर रिएक्टिभ राजीव श्रेष्ठ क्विक अक्सिजन र सल्फरमा कहाँ पुग्यो अब अक्सिजन गुड आन्सर ठीक अक्सिजन र सल्फरमा अक्सिजन इज मोर रिएक्टिभ भन्यो राजीवले दैट इज द करेक्ट आन्सर यो करेक्ट आन्सर हो किन भइदियो भने इफ द भ्यालेन्सी इज सेम फर नन मेटल्स स्मलर इज एटमिक साइज मोर रिएक्टिभ यसको जम्मा दुईवटा सेल छ यसमा तीनवटा सेल छ यो भन्नुको सल्फर इज बिगर अक्सिजन इज स्मलर हो यहाँबाट आयो नन मेटलको लागि के छ सानो भयो भने नन मेटल बढी रिएक्टिभ हुन्छ हो कि हैन यो किन भएछ फेरि हेर्नु अब ठुलो भए पछाडि मेटल्स किन बढी रिएक्टिभ हुन्छ त मेटल जति ठुलो भयो सपोज मेटल यत्रो छ भने यसको लास्टको एउटा इलेक्ट्रोनलाई कसले तानेर राखेको हुन्छ फोर्स अफ एट्र्याक्सन हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छ यो न्यूक्लियसले लास्टको इलेक्ट्रोनलाई तानेर राखेको हुन्छ यो लास्टको इलेक्ट्रोन जति पर जान्छ जति पर हुन्छ न्यूक्लियसले यसलाई त्यति कम फोर्सले तानेको हुन्छ लेस फोर्सले तानेको हुन्छ बुझ्यौ जति पर छ यो जति साइज यसको अटमको साइज ठुलो भइदियो भने लास्टको सेल पर हुन्छ सेन्टरबाट पर भएको कारणले के हुन्छ फोर्स यसमा कम लाग्छ र यो फुत्किन चाँडो पाउँछ इट क्यान स्केप इजिली तर यसमा जम्मा नजिकै छ यो लास्टको सेल नजिकै छ लास्टको इलेक्ट्रोन भनेको यो लास्टको इलेक्ट्रोनमा फोर्स के हुन्छ बढी भइरहेको हुन्छ बढी फोर्सले तानिरहेको हुँदो रहेछ सेन्टर न्यूक्लियसले त यसलाई फुत्किनलाई एउटै मात्र इलेक्ट्रोन भए तापनि यसलाई फुत्किनलाई धेरै एनर्जी चाहिन्छ यस अर्का पावरफुल इलेक्ट्रोन आएर पावरफुल अटम आएर तान्नु पर्छ निस्किन न त त्यतिकै इलेक्ट्रोन्स निस्किन सक्दैन सो इफ इट इज क्लोजर जब नजिक हुन्छ भने इलेक्ट्रोन्स इट इज बाउन्ड विथ ए स्ट्रङ्गर फोर्स बाइ द न्यूक्लियसको स्ट्रङ फोर्सले तानेको हुन्छ टाढा छ भने विक फोर्सले तानेको हुन्छ त्यसकारणले टाढाको जाडो फुत्किन्छ साइजको कारण यो हो तर नन मेटलमा हामीले के भनिदियो सानो छ भने उल्टै त्यो बढी रिएक्टिभ हुन्छ त नन मेटलको त उल्टा नियम छ नन मेटलमा त के छ उसले त बाहिरबाट तानेर ल्याउनु पर्यो इलेक्ट्रोन्स हो कि इट गेन्स अक्सिजनको जस्तै अक्सिजनको एउटा 2 र 6 यहाँ 1 2 3 4 5 6 यसलाई त दुईटा इलेक्ट्रोन ल्याउनु छ बाहिरबाट यो जति नजिक छ यो सानो सेल हुन्छ भने यो सेन्टरले बाहिरको इलेक्ट्रोनलाई त्यति चाँडो तान्न सक्ने भयो आफूतिर हो कि हैन बाहिर यहाँ छ इलेक्ट्रोन सपोज यहाँ छ त यहाँबाट यसलाई तान्न यो सानो छ भने फोर्स बढी हुन्छ तान्नलाई सजिलो हुन्छ तर यही जुन के हुन्छ यो साइज
ठुलो भइदियो भने यत्रो इलेक्ट्रोन छ हैन भनेको यो न्युक्लियस त यहाँ छ इलेक्ट्रोन यहाँको इलेक्ट्रोनलाई यसले तान्नु पर्छ यो कसले तान्ने त को हो न्युक्लियसले तान्ने सेन्टरले तान्नको लागि यो टाढा भइदियो भने डिस्टेन्स बढी भएको कारणले फोर्स कम भइहाल्छ यस त विक फोर्सले गर्दाखेरि इलेक्ट्रोन्स तान्नलाई गाह्रो भएको यस सो जति सानो हुन्छ त्यति फास्ट तान्न सक्छ नन मेटलमा र नन मेटलमा त हामी तान्ने कुरा गर्छौँ यो यति थियो तिमीहरूको एक्जाममा यतिबाट क्वेसन आउने हो हैन हुन त यो च्याप्टर सकिसकेछ मैले सिम्पली अब सबसेल भनिदिन्छु अब बुकको क्वेसन आन्सर तिमीहरूले सबै कम्प्लिट गर्नु पर्यो यस सबसेल अब हेर पेज नम्बर 137 निकाल पेज नम्बर 137 मा हेर हामीले पहिले पढिसकेका छौं n = 1 भन्नाले सेल के हुन्छ k हो कि हैन नम्बर n = 2 भनेको kl यसरी पढेका छौ नि n = 3 भन्नुको मतलब klm यसरी पढेका छौं हामीले भन्नुको मतलब यो तीनटा गोलो 1 2 यसरी सेल छ हो यो दुईटा 1 2 यसको एउटा मात्रै हो कि हैन यो पढेका छौं भने अब हामीले पेज नम्बर 137 मा हेर अस्ति फर्स्ट क्लासमा पनि मैले यो चीज भनिसकेको छु कि एउटा सेल भित्र पनि सबसेल हुन्छ यस सेल भित्र पनि सबसेल त यो सबसेल कन्सेप्ट हो यो कन्सेप्ट मात्रै अहिलेको लागि भयो फर्दर दशै पछाडीको क्लासमा हामीले यसको मोर एक्सप्लेनेटरी कुरा गर्छौं तर कन्सेप्टबाटै क्वेशन तर आउँछ तिमीलाई जस्तै फर्स्ट सेल यस फर्स्ट सेल हो 1 लेखे पछाडीबाट n = 1 मा के हुन्छ सबसेल SUBSHELL सबसेल अनि मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स अहिले यो पछाडी भन्छु म n = 1 भयो भने यसमा एउटा मात्रै सबसेल हुन्छ यस n = 2 सेकेन्ड सेलमा गयो भने जस्तै k पछाडी l मा गयो भने l मा दुईटा सबसेल हुन्छ s र p n = 3 भने s p d n = 4 s p d f यो सबसेल को नाम हो पहिला हामी k l m पढ्छौं भने k भित्र के हुन्छ s हुन्छ अब k र l को कुरा गर्यो भने l मा s र p दुईटै हुन्छ d k l m को कुरा गर्यो भने थर्ड नम्बरमा गयो भने तेस्रो सेलमा गयो भने यो तीनटै हुन्छ कोठाहरू यस चारौं फोर्थ सेल छ कुनै एलिमेन्टको भने त्यसमा चारवटा कोठाहरू हुन्छन् यस अब n = 5 फेरि त्यसमा घटिहाल्छ s p d तीनटा मात्रै कोठा हुन्छ सरी 5 मा पनि s p d f n = 6 मा s p d n = 7 जम्मा 7 वटा सम्म मात्रै सेल हुन सक्छ यस 7 वटा मात्रै सेल भयो भने 7औं नम्बरमा सेल छ भने त्यहाँ जम्मा दुईटा कोठा हुन्छ भन्नुको मतलब सेलको मा कोठा खोज्न गयो भने कस्तो देखिन्छ भने फर्स्ट सेलमा गयो भने यस भन्ने कोठा मात्रै